आर्यन चित्तेल र प्रदीप खड्का एउटै चलचित्रमा पूजा शर्मा रहने सम्भावना कति। नमस्कार दर्शक वृन्द, स्वागत छ तपाईँलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु प्रदीप खड्का र आर्यन चित्तेल एउटै चलचित्रमा रहने भएका छन् कि नायिका पूजा शर्मा पनि रहन्छन् त, यसै बारेमा जानकारी गराउनेछु। भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेको छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू फिल्म न्युज हेर्नुको लागि गजब टिभीलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। यहाँलाई जानकारी गराउँ, आदरणीय सुमान बाबु एक समय लभ स्टोरी फिल्ममा आफ्नो एकाधिकार जमाएका आर्यन चित्तेल र नयाँ पुस्ताका बलियो स्टारडम भएका नायक प्रदीप खड्का एउटै चलचित्रमा हुने भएका छन्। हो आदरणीय सुमान बाबु, अब दर्शकहरूको चाहना यी दुई सुपरस्टारलाई एउटै चलचित्रमा हेर्ने सपना पुरा हुने भएको छ। आदरणीय सुमान बाबु एकअर्कासँग राम्रो चिन्जान भएका कारणले गर्दा पनि यी दुवै एउटै चलचित्रमा रहने सम्भावना देखिएको छ। चलचित्र प्रसादका निर्देशक दिनेश रावसँग एउटा लभ स्टोरी स्क्रिप्ट रहेको छ। हो आदरणीय सुमान बाबु, उक्त स्क्रिप्टका लागि दुई नायक र एक नायिका रहने जानकारी प्राप्त भएको छ। आदरणीय सुमान बाबु उक्त चलचित्रको कथा अनुसार नायक प्रदीप खड्का र आर्यन चित्तेल सुहाउने भएका कारणले गर्दा यी दुई नायकलाई लिने जानकारी प्राप्त भएको छ। हो आदरणीय सुमान बाबु, अहिलेकी चर्चित नायिकालाई लिएर चलचित्र निर्माण गर्ने जानकारी प्राप्त भएको छ। चर्चित नायिका पूजा शर्मा रहने सम्भावना एकदमै धेरै रहेको छ। आदरणीय सुमान बाबु नायिका पूजा शर्मा अहिले खाली रहेकी छन्। अभिनेता प्रदीप खड्का र दिनेश राव चलचित्र प्रकाशको पोस्ट प्रोडक्सनमा व्यस्त रहेका छन्। हो आदरणीय सुमान बाबु निर्माण हुने चलचित्र प्रकाश रिलिज भएपछि मात्रै निर्माण हुने जानकारी प्राप्त भएको छ। तपाईँहरू अभिनेता प्रदीप खड्का, आर्यन चित्तेल र नायिका पूजा शर्मा अभिनेत्री चलचित्रलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु पनि नभुल्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू फिल्म न्युज हेर्नुको लागि गजब टिभीलाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई पनि छुट्टिन्छु। नमस्कार।